शं गच्छध्वं शं वदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपास्यते। देवेन्द्रमौलिमन्दारः मकरन्दकणारुणा भिन्नं मरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। श्रीमद् भगवतको गीताको यो दैनिक सत्सङ्गमा यहाँहरूलाई न्युज नेपाल टेलिभिजनको माध्यमबाट पुनः स्वागत गर्दछु। निश्चय नै हामी नेपाल देशका नागरिक भएकोमा आफू गौरवान्वित हुनुपर्छ। विश्वको सबैभन्दा प्राचीन सनातन संस्कृतिका हामी उत्तराधिकारी हौं। अमेरिकाले ठूलो प्रगति गरे होला, उनीहरूसँग सेटेलाइट हुनन्, इंटर ग्यालेक्सी ट्रांसपोर्टेशन होला, तर हामीसँग श्रीमद् भगवत गीता युग वासिष्ठ जस्ता असंख्य ज्ञानका भण्डारहरू, आध्यात्मका भण्डारहरू हामीसँग छन्। हामीले यो ज्ञान ऋषिकुलबाट प्राप्त यो ज्ञान परम्पराको उत्तराधिकारित्व वहन गर्न पाएकोमा हामीले आफूलाई गौरवान्वित ठान्नुपर्छ। ज्ञान जहाँसुकैको होस्, जस्तोसुकै होस्, जान्नुपर्छ। योग दर्शनले र न्याय दर्शनले लौकिक र परलौकिक यी दुई प्रकारका ज्ञान प्रणालीको बारेमा परिचर्चा गरेको छ। लौकिक प्रत्यक्षले भौतिक वस्तुको आस्वादन दिन्छ भने अलौकिक प्रत्यक्षले भगवदीय आलोकको, ईश्वरीय आलोकको साक्षात्कार गर्छ। हे अर्जुन, दुई प्रकारका निष्ठा हुन्छन्। एउटा सांख्य योगीले सांख्य योगको माध्यमबाट, कर्मयोगीले कर्मयोगको माध्यमबाट भगवत प्राप्ति गर्छन्। तेस्रो अध्यायको चौथो श्लोकमा भगवान कृष्ण भन्नुहुन्छ, न कर्मणा मनारम्भ न कर्मणा मनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मलाई सुरु नगरी निष्कर्मतालाई अर्थात् योगनिष्ठालाई प्राप्त गर्न सक्दछ, न कर्मलाई त्याग गरेर सिद्धि प्राप्त गर्न सक्दछ। अर्थात् कर्म मनुष्यको लागि ईश्वर प्रदत्त, प्रकृतिबाट प्रदत्त प्राप्त बाध्यता हो। यस्तो कुनै समय आउँदैन। यसो विचार गर्नुहोस् तपाईहरू। भगवान कृष्णले कति वैज्ञानिक कुरा आजको भाषामा भन्नुहुन्छ। कुनै पनि व्यक्तिका लागि कर्म गर्नु बाध्यता हो। यदि निष्काम कर्म गर्न छ भने पनि कर्मद्वारा नै बाटो आरम्भ हुन्छ। निष्काम कर्म आफै घटित हुँदैन। कर्म गर्दै जाँदाखेरिमा कर्म नै निष्काम भावमा रूपान्तरित हुने हो। र यसै गरी जसले सांख्यद्वारा ज्ञानको अत्युच्च अवस्था प्राप्त गर्न चाहन्छ, सन्यासद्वारा भगवत प्राप्ति गर्न चाहन्छ, उले पनि अन्ततः कर्म गरेर नै सांख्य योग अथवा ज्ञान योगको साक्षात्कार गर्नुपर्दछ। यसको अर्थ के हो भनेदेखि ज्ञान, भक्ति, कर्म तीनै भगवत प्राप्तिका मार्गहरू
धर्म अर्थ काम मोक्षका मार्गहरू मूलतः मानवीय कर्मका आधारमा नै स्थापित हुन्छन्, आरम्भ हुन्छन्। कर्मयोग हो भन्नको अर्थ जब कर्म नै निष्काम बन्न पुग्दछ त्यो योग हुन्छ। जब कर्म नै निर्लिप्त बन्न पुग्छ त कर्ममा व्यक्तिको चाहिँ आकर्षण विकर्षण हुँदैन, त्यो नै ज्ञान योग बन्न पुग्दछ। र जब हरेक कर्महरूको भोक्ता भगवानलाई ठानेर हाम्रा सम्पूर्ण कर्महरू ब्रह्मार्पणम ब्रह्महवि अर्थात् ईश्वरमा समर्पण गर्दछौँ, त्यो भक्ति योग बन्न पुग्दछ। आरम्भ त कर्मबाट, र कर्म कसले गर्छ? सिजविक भन्छन् कि मनुष्यमा मात्रै, जर्मन दार्शनिक भए कान्टले पनि भन्छन्, व्यक्तिलाई प्रदत्त प्रकृतिबाट, ईश्वरबाट सङ्कल्प स्वतन्त्रता प्राप्त भएको छ, फ्री विल प्राप्त भएको छ। उसलाई स्वतन्त्रता प्राप्त छ कि उसले कुन बाटो रोज्ने हो। निष्ठाको बाटो त रोज्नै पर्यो, कर्म उसको बाध्यता हो। कर्म नगरिकन ऊ रहन सक्दैन, कर्म उसको बाध्यता हो। यो निष्कर्मताको नैष्कर्मण्यो भव अर्जुन, 3 प्रकारका कर्म हुन्छन्, कर्म, विकर्म, अकर्म। तर चौथो कर्म पनि हुन्छ निष्कर्म। कर्म त गर्छ व्यक्तिले, तर कर्मप्रति आकर्षण र विकर्षण दुवै रहँदैन। अगाडि भगवान 5औं श्लोकमा आज्ञा हुन्छ, हे अर्जुन, नहि कश्चित् क्षणमपि जात उत्तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वप्रकृतिजैर्गुणैः। 5औं श्लोक। यसमा भगवान कृष्ण आज्ञा हुन्छ कि कुनै पनि मानिस 1 सेकेन्ड पनि कर्म नगरी चाहिँ बस्न सक्दैन, रहन सक्दैन। कर्म उसको बाध्यता हो। किनभने विश्वका जति पनि मनुष्य छन्, समुदाय छन्, प्रकृतिका 3 गुणहरू सत्व, रजस र तमसमा आबद्ध छन्। आखिर प्रकृति भनेकै त सत्व, रज र तम नै त हो नि। पञ्चमहाभूतहरू पञ्चतन मात्र चाहिँ पञ्च ज्ञानेन्द्रियमा, पञ्च ज्ञानेन्द्रिय अहङ्कारमा, अहङ्कार बुद्धिमा, बुद्धि महतमा र महत प्रकृतिमा विलय हुने अवस्था छन्। र यसै गरी सर्ग हुन्छ, विसर्ग हुन्छ। र जब सर्ग हुन्छ, सर्ग हुँदाखेरिमा यिनी प्रकृतिका 3 गुणहरूले एउटा माथि अर्कोले एक अर्कामा चाहिँ अधिकार जमाउन चाहन्छ। सामान्यतया 21 प्रकारका गुण बन्छन्। सत्वमा सत्व, सत्वमा रज, सत्वमा तम। 12 प्रकारका गुणहरू बन्दछन्। र तममा तम हुनु भनेको सबैभन्दा निकृष्ट अवस्था हो भने सत्वमा सत्व हुनु भनेको सबैभन्दा श्रेष्ठ अवस्था हो, तर गुणातीत अवस्था चाहिँ होइन। श्रीमद् भगवत गीताले सत्व, रज र तमको प्रभावबाट माथि उठेर एउटा भक्त भगवानको सान्निध्य प्राप्त गर्न सक्छ, एउटा योगीले मोक्ष प्राप्त गर्न सक्छ, एउटा ज्ञानीले सायुज्य ब्रह्मैक्यताको अनुभव गर्न सक्छ। त्यही भएर अर्जुन, कर्म गर्न मान्छे बाध्य छ। 1 क्षण पनि कर्म नगरिरहन सक्दैन। ल भन्नुहोस् त अर्जुन, यदि तपाईँ म कर्म केही पनि गर्दिनँ, केही गर्दिनँ भनेर आँखा चिम्लेर बस्नुभयो भने पनि
आँखा चिम्लेर बस्नुभयो र तपाईँको दिमाग, तपाईँको मन शान्त रहँदैन। मनले केही न केही गरिरहन्छ, आँखा त चिम्म छन्, तर अहिले भर्खरै त्यो मनले के देख्छ, के देख्छ। र मन सुख दुःख भएका तिनी अनुभूतिहरूलाई खोतल्न थाल्छ जब हामी शान्त भएर बस्छौँ नि, शान्त भएर आँखा चिम्लेर बस्छौँ। त्यो मन जीवनमा घटित भएका सुख र दुःखका संवेदनहरूलाई खोजी लिएर आउँछ। मैले कहाँ दुःख पाएको थिएँ, मलाई कसले गाली गरेको थियो, र त्यो मान्छेलाई के गर्ने हो। जब आँखा बन्द गर्नुहुन्छ तिनी संवेदनाहरू आउँछन्। ध्यान गर्न सजिलो छैन, भक्ति गर्न सजिलो छैन। जब हामी ध्यानमा बस्छौँ, भक्ति गर्छौँ, हाम्रो मनले फ्राइडले भने जस्तै अचेतन समुद्रमा गएर त्यो अचेतनमा कहिले न कहिले गरेका अनुभूतिहरूलाई थुत्दै ल्याउँदै सुखी र दुखी बनाउँछ। यो पनि कर्म। भगवान श्रीकृष्णले बाहेक यो कर्मको परिभाषा कसले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। जब मान्छे अचेतन मनका जब ध्यानमा बस्दाखेरिमा मन जब अचेतन मनभित्र पसेर त्यति बेलाका भोगाइहरू निकाल्दा थाल्दाखेरिमा गर्न खोजेको त ध्यान थियो, मनलाई कन्सन्ट्रेट गर्न सकेको थियो। तर यदि फ्राइडको भाषामा भन्ने हो भनेदेखि अचेतन मन अर्थात् अनकन्सियस एङ्जाइटीको शिकार बन्न पुग्छ। र कर्मको ल अफ कर्मको नियमलाई नबुझिकन कुनै पनि व्यक्तिले त्यो अवस्थाबाट मुक्ति प्राप्त गर्न सक्दैन। एउटाले अर्को। भगवान बुद्धले यसैलाई नै धम्मचक्र भनेर भन्नुभयो। अविद्यादेखि सुरु हुन्छ जरा मरणसम्म, अविद्यामा फेरि जरा मरण। यो चक्र अलात चक्रवत साइकलको चक्का जस्तै आगोको त्यो लौरोमा घुमाउँछन् नि, त्यस्तै घुमिरहेको हुन्छ। अनि यसैलाई चाहिँ भगवान शङ्कराचार्यले पुनरपि जननम पुनरपि मरणम भनेर यस चक्रको बारेमा वर्णन गर्नुहुन्छ। त्यही भएर अर्जुन, प्रकृतिले मान्छेलाई कर्म गर्न बाध्य बनाएको छ। त्यस कारणले हरेक मान्छे सुतेको अवस्थामा, निद्रित अवस्थामा, गहिरो निद्राको अवस्थामा पनि उसले कर्म गरिरहेको हुन्छ। उसको मान्छेले शरीरले कर्म गर्दैन भने उसको मस्तिष्कले सपना देख्ने कर्म गरिरहेको हुन्छ। भन्नुहोस् त, कोही तपाईँका माइका लाल छ अथवा कुनै मातृशक्ति हुनुहुन्छ, कोही दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो मनलाई केही पनि नगरिकन बस्ने, बिस्तरमा केही पनि हात खुट्टा नचलाइकन बसेर चाहिँ केही नगर्ने, कर्म नगरेको भनिँदैन। हामीहरूका त बाबु सुत्न जा, नानी सुत्न जा, सुत, म निदाएको छु, यिनी सबै कर्मकै अंश हुन्। भगवान कृष्णको वाक्यलाई, मर्मलाई सम्झौँ र बुझौँ। यदि कोही अकर्म गर्न चाहनुहुन्छ, निष्क्रिय हुनु सक्छ भने नि निष्क्रियता पनि कर्म। त्यही भएर भगवानको ठाडो आदेश छ, जब व्यक्तिले कर्म बाध्यता हो, प्रकृतिले दिएको बाध्यता हो कर्म भने निष्क्रिय रहेर दिमागलाई सक्रिय पार्नुको तुलनामा मनलाई पिरोलोमा झ्वाक्नुको तुलनामा सत्कर्म गर्नु धेरै उपयुक्त। सत्कर्मका 3 वटा बाटा छन्। कि त्यो सत्कर्मले ज्ञानयोगतिर लैजान्छ, कि कर्मयोगतिर लैजान्छ, कि भक्तियोगतिर लैजान्छ। निर्णय आफ्नो, किनभने कर्मको स्वतन्त्रता ईश्वरले हामीलाई प्रदान गर्नुभएको छ। एकछिन शान्त भएर 2 मिनटको लागि यो प्रवचन सुन्दा सुन्दै आँखा बन्द गरेर
मनलाई कन्ट्रोल गर्ने, मनलाई चाहिँ एकाग्र गर्ने प्रयत्न गरौँ त मन कसरी फुत्किन्छ। जब मैले यो भनिरहेको छु र तपाईँले यो मैले भनेको कुरालाई अभ्यास गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ पाउनुहुन्छ जुन जुन बेला तपाईँले मनलाई भित्र लैजान चाहनुहुन्छ, मन फुत्त निस्केर कहिले पोखरा पुग्छ, कहिले प्रेमिकाका घर पुग्छ, कहिले प्रेमिका घर पुग्छ, कहिले मोबाइलमा पुग्छ, कहिले टिभीमा कुर्छ, कहिले चाहिँ कभी सास भी कभी बहुथीमा पुग्छ। तर भगवान श्रीकृष्णको प्रष्ट आदेश छ, मन यही हो, बुद्धि यही हो, नियन्त्रण गर्ने अभ्यास गरेदेखि, कर्मको रीतिलाई चिनेदेखि, कर्मको आरम्भलाई चिनेदेखि अभिनियन्त्रित गर्न सकिन्छ। आशा छ तपाईँहरू पनि भगवान श्रीकृष्णका यी दिव्य वचनको मर्मलाई बुझ्नुहुनेछ। ओम